अफिसबाट कार्यक्रम चलाउन लागेको मान्छेलाई त्यसरी कुनै पनि हिजो सुशीला कार्कीले उहाँले भन्नुभयो यो अन्याय भएको छ उहाँलाई भनेर, उहाँ जस्तो प्रधान न्यायाधीश जस्तो मान्छेले भन्नुभएको छ, हामीले त के भन्ने होइन, हामीले त सत्यको साथ दिने हो, त्यति हो भाइ। रविले किन हत्या गरेको होइन भन्ने सवालमा एउटा डेमो गर्न चाहन्छु। सपोज यहाँनिर हेरौँ हामी, दिदी तपाईँ यहाँनिर बस्नुहोस्, यहाँनिर बस्नु, एकजना यसरी बसिदिनुहोस् त, अलिक पातलो मान्छे यहाँ कोही बसिदिनुहोस् त, उहाँलाई गाह्रो नहुने गरी तपाईँ आउनुहोस् अगाडि, अगाडि आउनुहोस्, यहाँनिर हेर्नुहोस्, यसरी माथि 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 बिस्तारै यहाँनिर हेर्नुहोस्। यदि कोही पनि मान्छे विचित्त छ, डिप्रेसनमा छ भने साइकोलोजी र मनोविज्ञानले के भन्छ भने एका स्थानमा बस्न सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, यदि मान्छे विक्षिप्त छ भने र उनीले यो खिच्दैछ भने ऊ कोठाभित्रै ऊ भिडियो खिच्दै यता गर्दै झ्यालतिर गर्दै ढोकातिर जाँदै चिच्याउँदै माथि गलत भयो यसो भयो उसो भयो भन्दै ऊ एक ठाउँमा स्थिर हुन सक्दैन। दोस्रो कुरो, कुनै पनि व्यक्तिलाई जब अरूले क्याप्चर गरेर राखेका हुन्छन्, मरेको व्यक्ति पुरा छैन, ऊ के छ, अरूले क्याप्चर गरेको अवस्थामा छ, ऊ चर्मल छैन। दोस्रो कुले, उसले नमस्कार गर्दाखेरि भिडियो कलले खिच्यो। तेस्रो कुरो, भेस्टमा इन्टरभ्यू दिएको मान्छे सर्ट र पेन्ट लाएर झुन्डिन्छ, झुन्डिँदैन। जब मान्छेलाई दुईतिरबाट पिस्तोल राखिन्छ, क्यामेरा अर्कैले लिन्छ, पेपर अगाडि कसैले लिन्छ, अनि त्यो स्पष्ट अचल भएर बस्छ। त्यही भएर ज्ञानीहरू योगीहरू मात्रै एक ठाउँमा बस्न सक्छन्। त्यति धेरै कुरा एउटा मान्छेले स्क्रिप्टको आधारमा त्यति सहज त भन्न सक्दैन हो। पुलिसले पनि भिडियो हेर्ने हो। अर्को कुरा, रविले मारेको भए रविले कुनै पत्रकारलाई लगाएर भिडियो फ्ल्यास गर भन्दैन। कुनै पनि अनुसन्धान गरिनुभन्दा पहिला, वारेन्ट लेटर काटिनुभन्दा पहिला उसलाई समात्न पाइँदैन। सातौँ कुरा, कुनै पनि मिडियामा हस्तक्षेप गर्न पाइँदैन। आठौँ कुरा, यो देशमा मतपत्र च्यातिएको छैन, लाखौँ मान्छे मारिएको छैन, विदेशी दलालहरू आउँदाखेरि खुले आम भेटिएको छैन, कसले मानेको देशको न्याय। यदि मेरो सवालमा म कुरा गर्न चाहन्छु, दस वर्षमा यो 18 वर्षसम्म यो देशका नागरिकहरूलाई अँध्यारोमा राख्ने अपराधीहरू कहाँ छन्? त्यसलाई किन सम्मान दिन? जसले सत्यको पक्षमा आवाज उठायो, जसले देश र नागरिकको पक्षमा आवाज उठायो, जसले किसान र किराना पसलवालाहरूको बारेमा कुरा उठायो, जसले विदेशमा भड्किएका नेपालीहरूको बारेमा कुरा उठायो, जसले विदेशमा बेचिएका चेलीको बारेमा कुरा उठायो, त्यो कुरा यहाँका राजनीतिज्ञ, यहाँका भ्रष्ट कर्मचारी, यहाँका काला व्यापारी र यहाँहरूलाई नपचेको कुरा दलालले मान्छे मार्नु पाइँदैन, यहाँ दलाल के छ? नेपाल जनताले पाले, हामीले पाले, हामीले दिएको गर्ने तलब खास पुलिस प्रशासन, म पनि आर्मी चाहिँ भाउलाई भाउलाई देशको लागि भाउलाई परिवार ढुन्ड्याउँछु, आमालाई पनि काट्नु पऱ्यो चाहिँ हातमा हाल्यो बोली हान्नुहोस् समाज ल्याएर कारबाही गर्नु।
कति बजी गयो के गर्यो कुटीलाई छुक्यो।